कोविड 19 को संक्रमणलाई मंगपू क्षेत्र में फैलन नदिने लक्ष्य राखेर आज प्रयान्तर खटिरहेको जीटीए निगरानी समिति मंगपुलाब्दा समष्टिले स्वास्थ्य विभाग संघको संलग्नतामा एकाधिक समय मंगपुमा रैपिड एंटीजेन टेस्ट कैंप संचालन गर्दै आइरहेका छन्। जनसाधारणलाई अझ सुविधा दिलाउन यहाँको सिन्कोना बगान सरकारी अस्पतालमा जाँच केन्द्र सम्म स्थापित गरिसकेको छ भने आज पनि 25 जनाको रिपोर्ट नेगेटिव आएको छ। इस सम्बन्धी निगरानी समिति मंगपुलाब्दा समष्टि संयोजक किरण पाखरिनले यस्तो जानकारी दिएका छन्। सर, आज जुन यहाँनिर ऱ्यापिड एन्टिजेन टेस्टहरू भइसकेको रहेछ है, उहाँहरूको कतिजनाको टेस्ट गरियो र रिपोर्ट के कस्तो आइरहेको छ, यो बारे जानकारी दिनुहोस्। नमस्कार, आज यहाँनिर हाम्रो एटिसी सेन्टरमा भनौँ एटिसी एन्टिजेन टेस्ट सेन्टरमा आज चाहिँ 25 जनाको भनौँ फर्स्ट कन्ट्याक्ट हाम्रा यस रेसेट डिभिजनका एएनएमले जो उठाउनु भएको थियो त्यसमध्ये 25 जनाको यहाँनिर आज भएको छ। उहाँले उठाउनु भएको 20 जना 5 जना चाहिँ फाल्टो यहाँनिर जो आज भिजिटमा ज्वरो आएर यस्तो भएको मान्छेहरू आएको थियो, ज्वरोको अरू मान्छेहरू आएको थियो, उनीहरूलाई पनि हामीले पहिल्यै अब चाहिँ एकैचोटि डक्टरले नहेर्ने भन्ने भएकोले गर्दा उहाँहरूको पनि हामीले यहाँनिर आधा घन्टा राखेर हामीले टेस्ट गरेका थियौँ। 25 जनाको नेगेटिभ आएको छ। हजुर, यहाँनिर जुन एकजना है बिरामी जसलाई पोजिटिभ भेटेर अहिले त्रिवेणी हस्पिटल छ, उहाँको परिवारको टेस्टहरू भयो भएन, यो बारे जानकारी दिनु। हामीले हाम्रो एएनएम ग्रुप उहाँहरू गएर अस्ति जुन उहाँहरूलाई आइसोलेसनमा राख्नुभएको छ, उहाँहरू मात्र होइन उहाँसँग सम्बन्धित अरू 4-5 वटा घर पनि उहाँहरूलाई राखिएको छ। उहाँहरूलाई समाजको तर्फबाट साथै एएनएम आशाको तर्फबाट उहाँहरूलाई अनुरोध जनाइएको छ। यद्यपि आज उहाँहरू यहाँ आउनु सक्नु भएन र हामी उहाँहरूलाई फेरि झट्टै नै यहाँनिर व्यवस्था मिलाउनेछौँ र उहाँहरूलाई हाम्रो अनुरोध छ उहाँहरूले झट्टै यो भनौँ टेस्ट गरेर सहयोग गरिदिने हामी विशेष अनुरोध गर्छौँ। हामी हाम्रो पक्षबाट भनौँ हाम्रो हेल्थको पक्षबाट यो सेन्टरको पक्षबाट हामी सर्भेलेन्स कमिटीको पक्षबाट हामी त सबैलाई भनौँ अनुरोध जनाउँछौँ, सहयोग गर्न हामी तयार छौँ। हाम्रो गाउँबाट पनि गाउँका मानिसहरूबाट पनि यसमा सहयोग हुन अति आवश्यक छ र हामी फेरि पनि अनुरोध गर्दछौँ। सर, एउटा कुरा जनमानसमा एउटा मिसकन्सेप्सन छ नि, एउटा कन्फ्युजन छ कि ज्वरो खोकी आउने मानिसहरूलाई जुन यो अहिलेघरि जुन एउटा टेस्ट चलिरहेको छ ऱ्यापिड एन्टिजेन टेस्ट है, यो टेस्ट गर्दाखेरि पोजिटिभ आउँछ यो बेकारको हो भन्ने खालको एउटा के भन्नु यसलाई अफवाह जस्तो फैलिरहेको छ नि, यो बारे के तपाईँहरू बिचमा के जानकारी? यो बारे क्लियरेन्स हुनु जरुरी छ। यो जुन चाहिँ किट छ यो आइसिएमआरले भनौँ रेकमेन्ड गरेको किट हो, त्यसर त सारा हेल्थले होइन सारा गभर्मेन्टले यत्रो खर्च गरेर हामी सबै मान्छेको लागि यो गरिदिइरहेको छ र यसमा आजै तपाईँहरूले यहाँनिर देख्नुभयो झन्डै 4 जना जस्तो त यहाँनिर जो भिजिटमा थियो पुरा ज्वरो खोकीले यहाँनिर आएको थियो, हामीले उहाँहरूलाई यहाँनिर टेस्ट गराएको थियौँ किनभने पहिल्यै सुरु नहेर्नुहोस् भने हामीले अब एउटा नियम बनाएको छौँ, पहिल्यै सुरु ज्वरो खोकी आउनेलाई चाहिँ एकैचोटिभित्र डक्टरले नहेर्ने होइन, डक्टरले पहिल्यै रेकमेन्ड गरेर यहाँनिर टेस्ट गरेर मात्रै त्यसको रिजल्ट आएर मात्रै हेर्ने भन्ने जुन चाहिँ हामीले यहाँ बनायौँ र आज थियो ज्वरो खोकी धेरै दिनदेखि आएको मान्छेहरू थियो उहाँहरूको नेगेटिभ आयो अन्त यसलाई भनौँ नेगेटिभ आउँ भनौँ अरू मान्छेको नेगेटिभ आउँदा चाहिँ हामीले पत्याउने अनि पोजिटिभ आउँदा चाहिँ नपत्याउने यो फेरि मिलेन फेरि होइन, त्यसले गर्दाखेरि चाहिँ यसमा यो हेल्थले सरकारले सरकारको ठुलोभन्दा ठुलो संस्था आइसिएमआरले यहाँनिर यो यसलाई एप्रुभ गरेर पठाइसकेको कुरालाई हामीले मान्ने नमान्ने भन्ने कुरा छैन, सरकारको जे अर्डर हुन्छ जे हामीलाई दिएको छ त्यो हामीले फाइदा उठाउनुपर्छ, यो जुन मौकाहरू छ हामीले फाइदा उठाउनुपर्छ, हामीले सरकारलाई हेल्प गर्नुपर्छ,
हेल्थ डिपार्टमेन्टलाई हेल्प गर्नुपर्छ, किनभने हामीलाई पहिल्यै सुरु यदि डिटेक्ट गर्नु सक्यो भने लक्षण नआइकन, यदि मै पनि यदि लक्षण नआइकन पोजिटिभ भयो भने एनएमले हामीलाई घरमै बस्ने हामीलाई उयो दिनु सक्नुहुन्छ। तर अब ममा पुरै लक्षण आइसकेर धेरैभन्दा धेरै लक्षण आइसकेपछि त म त घरमा राख्नु मिलेन, मलाई त पठाउँछ उयसमै पठाउनुपर्छ, त्यो त नियम हो। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ जति सक्दो हाम्रो मङ्पुमा चाहिँ त्यही गर्न चाहन्छौँ कि मान्छे हामीले त्यो साह्रो भएर बाहिर पठाउनु नपरोस्, कि पहिल्यै डिटेक्ट भयो भने चाहिँ हामीले घरमा नै यो चिजहरू राखेर एएनएमको अन्डरमा, हाम्रो मेडिकल अफिसरको अन्डरमा एउटा प्रोटोकल मेन्टेन गरेर, हेल्थको जुन प्रोटोकल छ कि त्यो मेन्टेन गरेर हामी घरमै पनि यो ठिक गर्न सक्छौँ। तर लक्षण आउनुभन्दा पहिला नै त्यो चाहिँ अब डिटेक्ट भएको हुनुपर्छ, अनि त्यो चाहिँ यो किट्सद्वारा सम्भव छ। र सर, यो सायद यसकै मिसकन्सेप्सन हुनसक्छ है, कि ज्वरो खोकी आयो भने यसले पोजिटिभ देखाइहाल्छ भन्ने एउटा जुन एउटा भयले पनि यहाँनिर विभिन्न यहाँनिर जस्तो कि व्यापार व्यवसाय गर्ने मानिसहरू पनि अलिकति रुगा खोकी लागेर को कारणले गर्दा अहिलेसम्म तपाईँहरूले विभिन्न स्थानमा टेस्ट त गराइरहनु भएको छ, र पनि यहाँ मानिसहरू भागिरहेका हामीले प्रायः प्रायः देखिरहेका छौँ, उहाँहरू गरिरहेका छैनन्, र यो विषयमा के बताइदिनुहुन्छ उहाँहरूलाई? म हामी सम्पूर्ण सर्भेलेन्स कमिटीको तर्फबाट, साथै एएनएमहरू हाम्रो हेल्थको एएनएमहरूको तर्फबाट हामी सबैलाई फेरि पनि अनुरोध गर्न चाहन्छौँ कि कुनै पनि लक्षण आएको मान्छेहरू मात्र नभई अरू पनि सबै नै यो टेस्ट गर्नुमा चाहिँ अगाडि आउनुहोस्, होइन? मैले अघि पनि भनिहालेँ कि त्यो लक्षण आइसकेको मात्र होइन, लक्षण आउनुभन्दा पहिला नै हामीले यो टेस्ट चाहिँ गर्न पायौँ र यसमा चाहिँ यदि हामीले पोजिटिभ आफूलाई भेट्न सकियो भने हामी हस्पिटल नगइकन पनि घरमा एएनएम र हाम्रो मेडिकल अफिसरको उनीहरूको निगरानीमा बसेर हामी घरमै जाति हुनसक्छौँ, अनि हामीले अरूलाई फैलाउनु पनि चान्सेस हुँदैन हामी यदि हामीमा लक्षण आएको छैन भने। तर अब एकदम लक्षण ज्यादा आइसकेर पनि घरमै बसिरहेको छ, कथङ्काल ऊ चाहिँ यदि ऊ पोजिटिभ हो भने त उसले त अरूलाई पनि गर्नेछ, र त्यो चिज नहोस् भनेर सरकारलाई एउटा कोरोना पेसेन्ट यदि ट्रिटमेन्ट गराउनुको लागि कति चाहिँ खर्च होला, यो त अब पछि यो कुरा हामी बिस्तारै थाहा पाउनेछ। जसरी एउटा टिबीको पेसेन्टलाई जाति पार्नुको लागि एउटा सरकारले 2 लाखभन्दा ज्यादा खर्च एकजना पेसेन्टलाई त्यो टिबीको हुँदाखेरि त्यस्तो हुन्छ भने चाहिँ अब यो कोरोनाको पनि कति लाखकै होला अब, र यस्तो चिजहरू हो। र यसलाई चाहिँ पहिल्यै त्यसरी सरकारले चाहिँ डिटेक्ट गरेर पहिल्यै थाहा पाउनु सक्यो भने चाहिँ यो त हस्पिटल नगइकन पनि जाति हुनसक्ने बिमारहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी सर्भेलेन्स कमिटीको तर्फबाट, साथै एएनएम हामी हेल्थको तर्फबाट हामी भन्छौँ कि सबै नै अगाडि आएर टेस्ट गराउनुहोस्। हामी म आफै अहिले 4 पल्ट भइसक्यो म गराइरहेको छु, यदि म आफैलाई पोजिटिभ भयो भने, किन म सिम्पटम्स आएको छैन, त्यसरी यदि म पोजिटिभ भएँ भने म हस्पिटलको मेडिकल अफिसर, हेल्थको हाम्रो एएनएमहरूको उहाँहरूको अन्डरमा हेल्थको प्रोटोकल मेन्टेन गरेर म घरमा बस्न सक्छु, किनभने अहिलेसम्म मलाई आएको छैन, हजुर, होइन? त्यसरी म बारबार गराइरहेको छु, र त्यस्तै हामी सबैले नै यस यो प्रति चाहिँ अलिकति सतर्क भएर है हामी अगाडि आएर सरकारले दिएको जुन चाहिँ यो फेसिलिटिजहरू छ यसको उपभोग गर्नुपर्छ, हामीले यसलाई युज गर्नुपर्छ, अनि सरकारलाई सहयोग गर्नुपर्छ, हेल्थ डिपार्टमेन्टलाई सहयोग गर्नुपर्छ। त्यो पुरा के अरे लुकाएर घरमा बसेर है पुरा साह्रो परिसकेर मात्रै निक्लियो भन्दा त्यति बेला त धेरै बिग्रिसकेको हुन्छ, र कुरा बिग्रिसकेर सपार्नु भन्दाखेरि चाहिँ बिग्रिनुभन्दा पहिला नै यो चिजहरू चाहिँ ठिक हुनु चाहिँ राम्रो हो। र हामी फेरि पनि अनुरोध गर्छौँ कि सबै तपाईँहरू यो क्याम्पहरू राखेको बेलामा यस्तो टेस्टहरूमा आफूले आफूलाई नै अगाडि ल्याएर टेस्टहरू गराउनुहोस् है, अनि सही समयमा यदि यो डिटेक्ट हुन सक्यो भने यो चिज केही पनि होइन, हामी गर्न सक्छौँ। तर लापरवाही गऱ्यो भने लापरवाहीको रिजल्ट त त्यही हो, आफूलाई मात्रै होइन, घरलाई मात्रै होइन, सारा गाउँलाई
सारा एरियालाई त्यसले प्रब्लम पार्न सक्छ। अर्को प्रश्न है तपाईँलाई, यसरी आज हस्पिटलमा हिजो राखेपछि दुईचोटि भयो हस्पिटलको स्टाफहरूलाई र आज स्थानीय मानिसहरूलाई, र अब दोस्रो टेस्ट कहिले, तेस्रो टेस्ट कहिले हुन्छ यो मङ्पु हस्पिटलमा अलिकति जानकारी दिनुहोस् जसमा कि हाम्रो मान्छेले आएर गर्न सकोस् अलिकति। क्याम्पको हिसाबले हो भने त हाम्रो यहाँको टेक्निसियन, हाम्रो यहाँको हाम्रो मेडिकल अफिसरहरूले उहाँहरूले कुन हिसाबले गर्नुहुन्छ हामी त्यो हिसाबले मिलाउनेछौँ। तर अब जस्तै यहाँनिर त डेली बेसिसमा ज्वरो आउने मान्छेहरू त आइरहेकै छ, अब ज्वरो आउने मान्छेहरूलाई त गर्नै पर्ने स्थिति हुन्छ र उहाँहरूले त्यो त गराइरहेकै हुनुहुन्छ र बिहान पख चाहिँ उहाँहरूसँग सम्पर्क राखेर है हाम्रो यहाँका टेक्निसियन यहाँ हस्पिटलका कुनै पनि स्टाफसँग सम्पर्क राखेर उहाँहरूले त्यसको जानकारी लिएर आउन सक्नुहुन्छ। थ्याङ्क यू सो मच।